हेलो नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सानो किचनमा। आज म हजुरहरूलाई एकदमै मिठो चिकन चाउमिन बनाएर देखाउँदैछु। आउनुहोस् सुरु गरौँ। यसमा चाहिने सामग्रीबाट सर्वप्रथममा लिनुपर्ने हुन्छ गाजर। गाजरलाई भने मैले मसिनो गरेर काटेको छु, हजुरहरू देख्न सक्नुहुनेछ। त्यसै गरी मैले लिएको छु सिमला मिर्च, क्याप्सिकम, हरियो खुर्सानी र अन्तिममा मैले लिएको छु गाजर। गाजरलाई भने मैले मसिनो गरेर चपमा काटेको छु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। हजुरले पनि यसै गरी काटेर तयार पार्न सक्नुहुनेछ। र म नुडल लिँदैछु। मैले नुडलमा भने थोरै पानी राखेँ, त्यसमा अलि धेरै नुन र थोरै तेल राखेर कम्तीमा 2 मिनटसम्म बोइल गरेँ। त्यसपछि मैले एउटा छान्नीमा चिसो पानीले राम्रोसँग पखालेँ र अन्तिममा मैले तेल लगाएर तयार पारेको हुँ। हजुरहरू पनि यसरी नै तयार पार्न गर्न सक्नुहुनेछ। र यसपछि भने म चिकन लिँदैछु। चिकन भने मैले पहिला थोरै बोइल गरेँ, त्यसपछि मैले यसलाई एउटा बलमा ट्रान्सफर गरेँ। त्यसपछि यसलाई मैले मसिनो गरेर काटेको छु। धेरै मसिनो पनि होइन, ठिक्क गरेर काट्न सक्नुहुन्छ, हजुरहरू देख्न सक्नुहुनेछ। चिकनलाई चाहिँ मैले पहिला बोइल गर्नुको कारण के हो भने यसमा रहेको ओइललाई निकाल्नको लागि हो, त्यसैले मैले पहिला बोइल गरेको हुँ। त्यसपछि मैले एउटा बलमा काटेको चिकनलाई ट्रान्सफर गरेँ र त्यसमा थोरै नुन, बेसार, रातो खुर्सानी र तेल राखेर यसलाई राम्ररी मिसाएँ। मिसाइसकेपछि म यसलाई एउटा बलमा ट्रान्सफर गर्नेछु र ग्यासमा कराई बिसाएर त्यसमा तेल राखेर यसलाई कम्तीमा 5 मिनट जति फ्राई गर्नेछु। त्यसपछि हाम्रो चिकन रेडी हुने गर्दछ। हजुरहरू पनि यसरी गर्न सक्नुहुनेछ। र त्यसै गरी मैले लिएको छु अजिना, अदुवा, प्याजको पत्ता र प्याजलाई चाहिँ मैले चप गरेर लामो गरी काटेको छु। र अन्तिममा मैले लिएको छु टमाटो सस, भेनेगर र सोया सस लिएको छु। यति सामग्री भइसकेपछि हाम्रो चिकन चाउमिन एकदमै मिठो हुने गर्दछ। आउनुहोस् सुरु गरौँ यसलाई पकाउनतर्फ। सुरुमा मैले ग्यासमा एउटा कराई बसाएँ, त्यसमा तेल राखेँ। तेल तातिसकेपछि मैले अदुवालाई एड गरेँ। अदुवालाई पनि मैले फ्राई गरेँ। त्यसपछि म यसमा अब एड गर्दैछु हामीले अघि चप गरेर काटेको प्याजलाई कम्तीमा 2 मिनटसम्म फ्राई गर्नेछु। यो पनि फ्राई भइसकेको छ। त्यसपछि म एड गर्दैछु प्याजको पत्ता। त्यसपछि म एड गर्दैछु सिमला मिर्च, क्याप्सिकम र गाजर। अब म यसलाई थोरै चलाएर फ्राई गर्नेछु। यो पनि फ्राई भइसकेको छ। अब म यसमा एड गर्दैछु नुडललाई। नुडल एड गरिसकेपछि अब म यसमा भेनेगरलाई राख्दैछु। त्यसै गरी सोया सस, अनि अजिनामोटो तपाईँले स्वादअनुसार राख्न सक्नुहुनेछ अजिनालाई। त्यसपछि मसलाहरू एड गर्दैछु। मसलामा सबैभन्दा पहिले म स्वादअनुसारको नुन एड गर्नेछु, रातो खुर्सानीको धुलो थोरै, तपाईँलाई पिरो कतिको मनपर्छ। त्यसपछि जिरा धनियाँ। यति भइसकेपछि अब म यसलाई केही छिन फ्राई गर्नेछु र यसलाई राम्रोसँग मिक्स गर्नेछु। यसपछि म एड गर्दैछु बन्दालाई भने हामीले अन्तिममा एड गर्नुपर्ने हुन्छ, किनकि यो चाँडै पाक्ने हुनाले यो अन्तिममा हाल्दाखेरि पनि क्रुम हुने गर्दछ, खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। यसपछि म अब यसमा एड गर्दैछु हामीले अघि तयार पारेको चिकन एड गरिसकेपछि हाम्रो चिकन चाउमिन चाहिँ रेडी भएको छ। म हजुरहरूलाई एउटा प्लेटमा राखेर देखाउँदैछु। प्लेटमा राख्दैछु म, हेर्नुहोस् त, वाउ के दामी देखिएको छ हाम्रो चिकन चाउमिन। हजुरहरू पनि यसरी आफ्नो घरमा बनाएर खान सक्नुहुनेछ। आजलाई यत्तिकै। हस्त नमस्ते, गुड।